अटो हिलिङ सेसनमा स्वागत छ। शान्त र एकान्त स्थानमा ढाड, कम्मर, गर्दन सिधा गरी शान्तसँग बस्नुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्, म अटो हिलिङ सेसन गर्दैछु। लामो गहिरो श्वास प्रश्वास गर्दै जानुहोस्। श्वास प्रश्वासको प्रक्रियासँगै सम्पूर्ण शरीर हल्का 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 रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स गर्दै जानुहोस्। आफ्नो मनलाई शान्त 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 हुनको लागि अटो सजेसन दिँदै जानुहोस्। यतिखेर तपाईका दुवै आँखाहरू बन्द हुनुपर्नेछ। ओठ बन्द हुनुपर्नेछ भने जिब्रो तालुतिर टाँसेर खेचरी मुद्रामा हुनुपर्नेछ। इष्टदेव लगायत पोजिटिभ भाइब्रेसनल इनर्जीलाई प्रार्थना गर्नुहोस्। हे परमपिता परमेश्वर, हे भगवान, हे गौतम बुद्ध, हे डाक्टर मिकाओ सुई, हे डाक्टर चुजिरो हयासी, हे डाक्टर हवायो टकाटा, हे गुरुदेव, हे मलाई रेकी दीक्षा दिने रेकी मास्टर्स, हे ज्ञात अज्ञात सम्पूर्ण रेकी मास्टर, रेकी हिलर्स, पवित्र पुण्य आत्माहरू, हे प्रकृति माता, हे मलाई जन्म दिने माता पिता, म अटो हिलिङ गर्दैछु। मलाई यस अटो हिलिङ सेसनमा पूर्ण रूपले सफलता प्राप्त गर्न र 7वटा चक्रहरूको क्लिन्ज, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स गर्नको लागि पूर्ण रूपले साथ र सहयोग गरिदिनुहोस्। अन्तर हृदयदेखि पूर्ण भाव भक्ति सहित प्रार्थना गर्नुहोस्। अब विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकीलाई आह्वान गर्नुहोस्। रेकी इनर्जीको आह्वान पश्चात दुवै हातका हत्केलाहरूलाई रब गर्दै आफ्नो आभा मण्डललाई 3 लेयर सिल्ड गरिहाल्नुहोस्। आभा मण्डल पूर्ण रूपले सिल्ड भइसकेको फिल गर्नुहोस्। अब पुनः रेकी इनर्जीलाई आह्वान गर्दै दुवै हातलाई हल्का रब गर्नुहोस्।
र आफ्ना दुवै हातलाई रूट चक्र अर्थात् मूलाधार चक्रमा व्यवस्थापन गर्नुहोस्। विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकीलाई फिल गर्दै जानुहोस्। आफ्नो सहस्रार चक्र हुँदै विश्व ब्रह्माण्डीय आकाशबाट धारा प्रवाह सेतो चम्किलो प्रकाश प्रवाहित भइरहेको दृश्यलाई तेस्रो नेत्रको प्रयोगले हेर्दै जानुहोस्। विश्व ब्रह्माण्डीय आकाशबाट धारा प्रवाह व्हाइट ब्राइट लाइट चम्किँदै चमचम गरेर चम्किँदै धारा प्रवाह सहस्रार चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र हुँदै मूलाधार चक्रमा धारा प्रवाह प्रवाहित भइरहेको छ। फिल गर्दै जानुहोस्। आफ्नो सम्पूर्ण शरीर रेकी इनर्जी द्वारा चार्ज भइरहेको छ। फिल गर्दै जानुहोस्। अब आफ्नो तेस्रो नेत्रलाई प्रयोग गरेर विश्व ब्रह्माण्डीय आकाशमा ठुलो चौकुरे सिम्बोललाई ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। चौकुरे चौकुरे चौकुरे। चौकुरे सिम्बोल अझै ठुलो ठुलो भएको दृश्यमा हेर्दै जानुहोस्। त्यो चौकुरे सिम्बोल तपाईको सहस्रार चक्रतिर बिस्तारै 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 प्रवेश गरिरहेको छ। दृश्यमा हेर्दै जानुहोस्। चौकुरे सिम्बोल सहस्रार चक्र हुँदै आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र र स्वाधिष्ठान चक्र हुँदै मूलाधार चक्रमा प्रवेश गरिसकेको छ। 7वटा चक्रहरूलाई क्लिन्ज गरिरहेको छ। दृश्यमा हेर्दै जानुहोस्।
मनमा नै सूचना दिँदै जानुहोस्। अटो क्लिन्ज, अटो क्लिन्ज, अटो क्लिन्ज। मेरा 7वटा चक्रहरू अटो क्लिन्जिङ हुँदैछ। मेरा 7वटा चक्रहरू अटो क्लिन्जिङ हुँदैछ। मेरा 7वटा चक्रहरू अटो क्लिन्जिङ हुँदैछ। अफर्मेसन दिँदै जानुहोस्। अब आफ्नो ध्यानलाई विश्व ब्रह्माण्डीय आकाशमा दिनुहोस् र ठुलो सेहेकी सिम्बोललाई ड्र गर्नुहोस् र च्यान्ट गर्नुहोस्। सेहेकी, सेहेकी, सेहेकी। अझ ठुलो ठुलो हुँदै गइरहेको दृश्यमा हेर्दै जानुहोस्। अब बिस्तारै सेहेकी सिम्बोल सहस्रार चक्रमा प्रवेश गरिरहेको दृश्यलाई हेर्दै जानुहोस्। सेहेकी सिम्बोल सहस्रार चक्रमा प्रवेश भइसकेको छ। सहस्रार चक्र हुँदै आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वादिष्ठान चक्र हुँदै मूलाधार चक्रमा सेहेकी सिम्बोल प्रवेश गरिसकेको छ। आफ्ना 7वटा चक्रहरू क्लिन्ज भइरहेको छ, हिल्ड भइरहेको छ, चार्ज्ड भइरहेको छ। यो दृश्यलाई जस्ताको तस्तै हेर्दै जानुहोस्। अटो सजेसन दिँदै जानुहोस्। मेरो 7वटा चक्रहरू क्लिन्ज, हिल्ड, चार्ज्ड, एक्टिभेट, ब्यालेन्स हुँदै गइरहेको छ। पुनः आफ्नो ध्यानलाई विश्व ब्रह्माण्डीय आकाशमा लानुहोस्। पुनः
चोखुरे सिम्बोललाई ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। चोखुरे चोखुरे चोखुरे। विश्व ब्रह्माण्डीय आकाशबाट ठुलो साइजको चोखुरे सिम्बोल तपाईको सहस्रार चक्रमा प्रवेश गरिरहेको दृश्यलाई हेर्नुहोस्। चोखुरे सिम्बोल सहस्रार चक्र हुँदै पुनः आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वादिष्ठान चक्र हुँदै मूलाधार चक्रमा प्रवेश गरिसकेको छ। यो दृश्यलाई जस्ताको तस्तै तेस्रो नेत्रबाट हेर्दै जानुहोस्। अफर्मेसन दिँदै जानुहोस्। मेरो सम्पूर्ण शरीर क्लिन्स्ड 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 भइसकेको छ। हिल्ड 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 भइसकेको छ। चार्ज्ड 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 भइसकेको छ। एक्टिभेट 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 भइसकेको छ। मेरो 7वटा चक्रहरू ब्यालेन्स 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 भइसकेको छ। अफर्मेसन दिँदै जानुहोस्। मेरो सम्पूर्ण शरीर रिल्याक्स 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 भइसकेको छ। मन शान्त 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 भइसकेको छ। म शान्त छु शान्त छु शान्त छु। म सुखी छु म सुखी छु म सुखी छु। म खुसी छु म खुसी छु म खुसी छु। म आनन्दित छु म आनन्दित छु म आनन्दित छु। मेरो जीवनमा यतिखेरदेखि नै सुख शान्ति समृद्धि ऐश्वर्य आरोग्य प्रवाहित भइसकेको छ र यो अनन्त अनन्त कालसम्मको लागि रहिरहनेछ रहिरहनेछ रहिरहनेछ। आफ्नो सम्पूर्ण शरीर हल्का भएको मन शान्त भएको फिल गर्दै जानुहोस्। आभा मण्डल ऊर्जावान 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 भइरहेको छ। आफ्नो आभा मण्डल ऊर्जावान भइरहेको दृश्यलाई हेर्दै जानुहोस्। रेकी
इनर्जी लगायत रेकी सिम्बोल्सलाई धन्यवादको ऊर्जा प्रवाह गर्नुहोस्। धन्यवाद परमपिता परमेश्वर, धन्यवाद भगवान, धन्यवाद गौतम बुद्ध, धन्यवाद इष्टदेव, धन्यवाद प्रकृति माता, धन्यवाद गुरुदेव, धन्यवाद रेकी मास्टर, धन्यवाद ज्ञात अज्ञात सम्पूर्ण पोजिटिभ भाइब्रेसनल इनर्जी, धन्यवाद स्वयं म, धन्यवाद प्रकृति माता, धन्यवाद मलाई जन्म दिने माता पिता, धन्यवाद धन्यवाद धन्यवाद। आफ्ना दुवै हातलाई फोल्ड गर्नुहोस् र रेकी लक्ड गर्नुहोस्। लक्ड लक्ड लक्ड। इनर्जी कनेक्सनलाई कट गर्नुहोस्। इनर्जी कनेक्सन कट कट कट।